बाबा अब त तिमीलाई भेट्न पनि अरू कसैको अनुमति चाहिन्छ मलाई। म हुर्केको म बढेको ठाउँमा रमाउन पनि अरूको हस जाऊको अनुमति चाहिन्छ मलाई बाबा, किनकि पहिला हजुरहरूको घर नै मेरो घर हुन्थ्यो, तर अहिले घरबाट यो ठाउँ माइती भएको छ। म कसैको छोरी, कसैको बहिनी, कसैको दिदी, कसैको भतिजीबाट म कसैको बुहारी, कसैको भाउजू, कसैको देवरानी, कसैको जेठानी अनि कसैको पत्नी भएको छु। बाबा हरेक पल सम्झने गर्छु म तिमीलाई नै। जब कसैले माया प्रेम गर्छ, जब कसैले मलाई तिमीले झैँ विश्वास गर्छ, तिम्रै याद आउँछ। जब कसैले मलाई संस्कार सम्मान इज्जतका कुरा सिकाउँछ। बाबा जब म तिमीसँगै हुने गर्थेँ, पहिला मलाई खुवाएर तिमी खाने गर्थ्यौ, तर अहिले समय फेरिएको छ। म अरूको पेट अघाएपछि मात्र खान पाउँछु। हेर्नुहोस् न बाबा, हिजो र आजमा कति भिन्नता छ। हिजो मैले गल्ती गर्दा तिमी फकाउने गर्थ्यौ, मसँगै रुने गर्थ्यौ, तर हेर्नुहोस् न बाबा, आज म गल्ती गर्दा म आफू एक्लै रुने गर्छु। न त तिमी झैँ आँसु थाप्ने नै कोही भेट्छु, न त आमाले झैँ फकाउने नै। बाबा माया त मैले तिमी र आमाले गर्ने झैँ पाएको छु। सासु ससुराबाट सम्मान सुरक्षा दाई भाइले झैँ दिने झैँ पाएको छु मेरो श्रीमानबाटै बाबा। तर अह कहिले तिमी आमा दाई र भाइको जस्तो महसुस भएन बाबा। मलाई अझै याद छ ती शब्दहरू भाइले भनेका, मलाई विदाई गर्दै गर्दा, दिदी मलाई छोडेर नजानु, बरु टिभीको रिमोट म हजुरलाई नै दिन्छु। अझै याद आउँछ आमाले भनेका कुरा, छोरी आफ्नो ख्याल गर्नु, तिमी जतिको कोही छैन मेरो लागि। अझै याद छ बाबा हजुरको आँखामा जिन्दगीको पहिलोपल्ट आँसुहरू देखेको थिएँ। बाबा याद आउँछ सबैको, भन्छन् नि यादहरू नि जिउने आधारहरू हुन्। मलाई सुनिरहनु भएका सम्पूर्ण साथीहरूलाई नमस्कार। यो लेख मलाई निकै मन छुने लाग्यो। यसको लेखक को हुनुहुन्छ त्यो मलाई थाहा छैन, मैले ऱ्यान्डमली इन्टरनेटमा फेसबुकमा यो पोस्ट आएको देखेँ, मलाई मन पर्यो र मैले यो पोस्ट तपाईँमाझ वाचन गरेर सुनाएँ। कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।